अछाम का नरेन्द्र शाही भारत में बेपत्ता खोजी कार्य गरिदिन आफन्तले गरे सबैलाई अनुरोध। हराएको धेरै समय भइसक्दा पनि अझसम्म सम्पर्कमा नआएपछि हामीलाई खोजी कार्य गरिदिन नरेन्द्र शाही का आफन्तले अनुरोध गर्नुभएको छ। यो सूचना हामीलाई भारत को गुजरातबाट धीरेन्द्र शाहीले जानकारी गराउनु भएको हो। कृपया धेरै भन्दा धेरै शेयर गरेर हराएका अछामका नरेन्द्र शाहीको खोजी कार्यमा सबैले सपोर्ट गरिदिनु होला। आदरणीय दर्शक श्रोताबिन, यति बेला म बोल्दैछु भारतबाट लोकेन्द्र शाही। तपाईँ कहाँबाट, कुन ठाउँबाट, कुन देशबाट हेर्दै हुनुहुन्छ यो सूचना? यति बेला तपाईँ भने बिगुल प्रेस, पाँचोली अनलाइन टिभी, नेपाल न्युज र जनजागरण सन्देश भारतको मिडिया हेर्दै हुनुहुन्छ। जहाँबाट, जुन ठाउँबाट, जुन देशबाट हेर्दै हुनुहुन्छ, यी हराएका व्यक्तिको खोजी कार्यका लागि धेरै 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 सेयर गरिदिनु होला, धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला। तपाईँ हाम्रो एक एक सेयरले पनि हराएका नरेन्द्र शाही पत्ता लाग्न सक्छन्। उनी कहाँ र कस्तो अवस्थामा छन् भन्ने कुरा अहिलेसम्म कुनै पनि आफन्तलाई जानकारी नभएपछि खोजी कार्यका लागि सामाजिक सञ्जाल तथा विभिन्न मिडियाबाट यो सूचना प्रसारण गरेका छौँ। धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हामीलाई धीरेन्द्र शाहीले यो सूचना लेखेर पठाउनु भएको छ। घर छाडेको 2-3 वर्ष भइसक्यो भन्नुभएको छ, तर उनी सम्पर्कविहीन छन्। आजसम्म पनि सम्पर्कमा आएका छैनन्। कता छन्, के गर्दैछन्, कहाँ छन् भन्ने कुरा हामी कसैलाई पनि जानकारी छैन भनेर धीरेन्द्र शाहीले लेख्नु भएको छ। र हाल पुनामा केही मान्छेले उस्तै अनुहार भएको व्यक्ति देखेको भन्ने हल्का जानकारी आएको, तर उनी हुन् होइनन् भन्ने फिक्स नभएको उनले बताउनु भएको छ। पुनामा उस्तै किसिमका नरेन्द्र शाही जस्तै मान्छे देखिए भनेर एकजनाले कसैले भनिसकेपछि, तर उनी सम्पर्कमा पनि आएका छैनन् र कसैले उही नरेन्द्र शाही हुन् भन्ने फिक्स पनि भएको छैन, प्रमाणित पनि भएको छैन र पत्ता पनि लागेको छैन। र अझै खोजी कार्य जारी होस् भन्नका लागि हामीले यो सूचना प्रसार गरेका छौँ। र भिडियो स्क्रिनमा हामीले सम्पर्क नम्बर दिएका छौँ र हराएका नरेन्द्र शाहीको फोटो जस्ताको तस्तै देख्न सक्नुहुन्छ हाम्रो टिभी स्क्रिनमा। र तपाईँले चिन्नुहुन्छ, कतै देख्नुभयो भने तुरुन्तै नजिकको प्रहरी कार्यालय अथवा भिडियोमा दिएका नम्बरमा सम्पर्क गरिदिनुहोला। धीरेन्द्र शाहीले लेख्नु भएको छ, कसैले देख्नु कतै देख्नुभयो भने कृपया हामीलाई जानकारी गराइदिनुहोला भनेर यहाँ सम्पर्क नम्बर पनि लेख्नु भएको छ। सम्पर्क नम्बर लेख्नु भएको छ 8894004047 सम्पर्क गरिदिन अनुरोध गर्दछु भन्नुभएको छ। र हराएका नरेन्द्र शाहीको उमेर 35 अन्दाजी 40 वर्षको हुनसक्ने बताउनु भएको छ। 40 आसपासको उमेरको व्यक्ति भारतमा हराएका छन् भन्नुभएको छ। हराएका नरेन्द्र शाहीका बुबाको नाम प्रदीप शाही हो र उनको घर अछाम जिल्ला पञ्चदेउल विनायक नगरपालिका वडा नम्बर 8-12 हो। अछामको पञ्चदेउल विनायक नगरपालिका वडा नम्बर 8-12 निवासी नरेन्द्र शाही भारतमा बेपत्ता भएका छन्। खोजी कार्यका लागि यो सूचना प्रसारण गर्दैछौँ। अर्को सम्पर्क नम्बर दिनुभएको छ 8894004047, उही सम्पर्क नम्बर हो 8894004047 सम्पर्क गरिदिनुहोला अथवा हाम्रो मिडियाको व्हाट्सएप नम्बरमा म्यासेज पनि गर्न सक्नुहुनेछ। हाम्रो मिडियाको व्हाट्सएप नम्बर रहेको छ +917028796912, स्क्रिनमा देख्न सक्नुहुन्छ। र कतै देख्नुभयो यी व्यक्तिलाई भने नजिकको प्रहरी कार्यालय अथवा उनका आफन्त र अथवा हाम्रो मिडियामा व्हाट्सएपमा म्यासेज गरिदिनुहुन सबैलाई अनुरोध गर्छौँ। सम्पर्क व्यक्ति निराजन साई भन्नुभएको छ, उहाँलाई भेटाउने बित्तिकै जसले जहाँ भेटाउनुहुन्छ, जहाँ देख्नुहुन्छ, कृपया तुरुन्तै हामीलाई सम्पर्क गरिदिनुहोला। हराएका नरेन्द्र शाहीको फोटो स्क्रिनमा हामीले जस्ताको तस्तै दिएका छौँ। हवस् त, यति बेला हराएका नरेन्द्र शाहीको खोजी कार्यका लागि यो सूचना छोटो जानकारी प्रसारण गऱ्यौँ। यदि यो सूचना हराएका नरेन्द्र शाहीसम्म तपाईँसम्म पुग्यो भने कृपया तपाईँ आफ्ना आफन्तको सम्पर्कमा तुरुन्तै आइदिनुहोला। तपाईँका घर परिवार आफन्तहरू तपाईँको खोजी गरिरहेका छन्, तपाईँ आउने बाटो हेरिरहेका छन्, तपाईँ एकदमै चिन्तामा छन्, कहाँ कस्तो अवस्थामा हुनुहुन्छ जानकारी गराइदिनुहोला र तुरुन्तै आफ्ना आफन्तको सम्पर्कमा आइदिनुहोला। कृपया तपाईँको खोजी भइरहेको छ, किनभने कहाँ कस्तो अवस्थामा छन् भन्ने जानकारी नभएपछि घर परिवारहरू चिन्तामा हुनुहुन्छ,
त्यसैले यदि सम्पर्कमा आउन सक्नु भएन, टाढा हुनुहुन्छ, कुनै काममा बिजी व्यस्तता हुनुहुन्छ भने म यो ठाउँमा सुरक्षित छु अथवा के कस्तो अवस्थामा हुनुहुन्छ जानकारी गराइदिनु होला कृपया। कुनै अप्ठ्यारोमा समस्यामा हुनुहुन्छ भने तपाईँको सपोर्ट र न्यायको लागि हामी आवाज उठाउनेछौँ, सहयोग गर्नेछौँ भन्न चाहन्छु। ओके, थ्याङ्क यू सो मच। सबैले यो पेज पनि लाइक गरिदिनु होला, फलो गरेर तपाईँ पनि जोडिनु होला र तपाईँको ठाउँमा पनि भएका कुनै सूचना सत्य तथ्य खबर समाचार विज्ञापन जानकारी गराउनु होला भन्दै अहिलेलाई भने यो छोटो जानकारी मानिस हराएको सूचना तपाईँमा छोड्दै यति बेला म तपाईँकै गीत सङ्गीत यानकी आवाजको साथी आरजे भिजे लोकेन्द्र साई बिदा हुन्छु। फरक खबर र नयाँ साथ नयाँ समाचारको साथमा फेरि उपस्थित हुनेछौँ। तपाईँ सबैको बाँकी समय सफल रहोस्। नमस्कार।